धीरेन दाइ त्यहाँ रुद्राक्ष धीरेन दाइ रुद्राक्ष पनि प्रदान गरिदिनु होला। म हाम्रा एन्फाका केन्द्रीय सदस्य पूर्णमान क्षेत्रकारज्यू आउनु भएको छ। म प्रयासमा उहाँलाई निम्त्याउँदछु। अब राष्ट्रिय टिमका पूर्व ज्यूहरूको उम्मेदवारीको म परिचय गराउँदैछु। फ्रेन्च क्लबका अध्यक्ष दीपक थापाज्यू, त्यस्तै सिरा जिल्ला फुटबल सङ्घका प्रतिनिधि प्रवीण यादवज्यू। समयमा तपाईको फुटबलमा समस्याहरू आउनु सक्छ, ती समस्याहरूलाई चाहिँ सजिलै निराकरण गर्नेतिर लाग्न सक्ने व्यक्तिहरू चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ। जुन कुरा चाहिँ सानो समस्यालाई ठुलो समस्या बनाएर सधैँ अल्झाइरहँदाखेरि त्यसले चाहिँ मलाई जस्तो लाग्छ नेपाली फुटबलले त्यो गति दिन सकेन। र सम्पूर्ण जो तपाईँको चुनावमा मतदान गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ आत्मामा हात राखेर भोलि भोट हालिसकेपछि आफ्नो बच्चाहरूलाई सम्झेर मैले आज एउटा राम्रो काम गरेर नेपाली फुटबल र मैले गरेको योगदानले चाहिँ मलाई चाहिँ सधैँ सम्झिरहनु पर्ने वातावरण चाहिँ बनाउन म अपिल गर्न चाहन्छु। र यसरी नै तपाईँको अब चुनावी प्रक्रियामा जानुपर्छ। सबै चुनावमा आउँदाखेरि अब हार जित हुन्छ। त्यसैले मैले के भन्न चाहन्छु भनेदेखि जस्तो विगतको 5 वर्षमा हाम्रो अब अखिल नेपाल फुटबल सङ्घले चाहिँ जुन कार्य गरेको छ, मेरो फुटबलको अनुभवको 25 वर्ष फुटबलमै लागिसकेँ। त्यो 5 वर्षको कार्यलाई हेर्दाखेरि चाहिँ यो चाहिँ मलाई लाग्छ गोल्डन इरा जस्तो लाग्छ। किनभनेदेखि फुटबल भनेको तपाईँको यो रिजल्ट ओरिएन्टेड गेम हो। मैले 15 वर्ष खेल्नुको अर्थ हुँदैन, तर मैले गोल्ड मेडल ल्याउँदाखेरि त्यसको अर्थ जीवनभर रहिरहन्छ। र यो समयमा जसरी तपाईँको महिला फुटबल, पुरुष फुटबल, साफ चेम्पियनसिप जस्तो ठुलो टुर्नामेन्टहरू जित्न सक्नु र अध्यक्षज्यूले चुनावको बेला पनि भन्नुभएको थियो हामीहरू चाहिँ साउथ एसियामा 1 नम्बर हुन्छ। मैले पनि सोचेको थिएँ कसरी हुन्छ होला, तर उहाँले पुरा गर्नुभएको छ। उहाँ डिजर्भ गर्नुहुन्छ यो कुरा। र यसका साथै ग्रासरुट फुटबलहरूमा पनि जुन लेभल ल्याएको छ र अहिले अब तपाईँको राष्ट्रिय खेलाडीहरूको कुरा गर्नुहुन्छ भनेदेखि हामीले खेल्दा वा हामीभन्दा अगाडि कुनै 50 गेम खेल्न युग गर्थ्यो भने अहिले 20 गेम खेल्दाखेरि 25 गेम फ्रेन्डली खेलेर पनि उहाँहरूले 40-50 भइरहेको छ। त्यसरी फुटबलमा उहाँले चाहिँ केही न केही गर्नुभएको जस्तो लाग्छ। टेक्निकलको कुराहरू होस्, तपाईँको कोचलाई अपग्रेड गर्ने कुरा होस्, वा तपाईँको इन्टरनल फुटबलहरू जस्तो लिगहरू होस् वा जिल्लाको फुटबलहरू होस्, र तपाईँको अहिले अब एनएसएल जस्तो ठुलो टुर्नामेन्ट पनि उहाँकै कार्यकालमा हुँदाखेरि एकदम एउटा खेलाडीको हिसाबले उहाँलाई तारिफ गर्नुपर्छ जस्तो लाग्छ। र म राम्रो गरेर सधैँ तारिफ पनि गरिरहन्छु। र यही कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले यो विषम परिस्थितिमा 4 वर्षको कार्यकालमा 2 वर्ष त हामी कोभिडमा थन्किँदा पनि जुन हिसाबले मेहनत गर्नुभएको छ, जुन हिसाबले लगन गर्नुभएको छ, त्यो हिसाबले तपाईँको अर्को एक काल उहाँ डिजर्भ गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरू सबले मलाई जहाँसम्म लाग्छ 2 वर्षमा मात्रै उहाँले कति कुराहरू काम गर्न सक्नु भएको छैन। त्यो कुरालाई चाहिँ तपाईँहरूले पुरा गर्नको लागि उहाँलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। र मलाई लाग्छ कि यसले गर्दाखेरि आउने जेनेरेसनलाई पनि हामीहरूको बच्चाहरूलाई पनि राम्रो हो। हामी त अब फुटबल सकिसक्यो, हामीले के पायौँ भन्दा पनि आउने जेनेरेसनले पाउनुपर्छ, देशले पाउनुपर्छ, हरेक देशको कुना कुनाको फुटबल खेलाडीहरूले पाउनुपर्छ भन्ने मलाई लाग्छ। र यसै भन्दै म तपाईँको यो कार्यक्रमबाट सम्पूर्ण प्यानललाई चाहिँ अत्याधिक बहुमतले जिताउनको लागि शुभकामना र हार्दिक बधाई दिँदै मेरो सानो मनको बिहेर छ। धन्यवाद। आउनु बाँकी छ। त्यस्तै कोभिड रिलिफ फन्डबाट $5 लाख आउनु बाँकी छ भन्दाखेरि $23 लाख चान्चुन डलर भनेको लगभग 28-29-30 करोड हामीसँग उठाउन नै बाँकी छ, आउनै बाँकी छ। अब त्यो 8-10 करोड जाब तिर्नु पर्यो, यो ऋण भयो भनेर उहाँहरू कराइराख्नु भएको मैले चाहिँ बुझेको छुइनँ होइन। यो के भन्नुभयो उहाँहरूले? अब एन्फामा भएको सम्पत्ति चाहिँ देख्नुहुन्न, तिर्न बाँकी छ, यस्तो बाँकी गर्यो भन्ने कुरा यो चाहिँ अत्यन्तै झुटो कुरा हो। र फाइनेन्सियल रेस्ट्रिक्सनका कुराहरू उहाँले गर्नुभएको छ। एन्फा आर्थिक रूपले अहिले केही प्रतिबन्धमा छ भन्ने विषय यो हामी सबैलाई थाहा भएको विषय हो। र किन छ त रेस्ट्रिक्सनमा भन्दाखेरि उहाँहरूको चाहिँ जिम्मेवारी छैन यो रेस्ट्रिक्सन ल्याउनुमा। अध्यक्षज्यू परिवर्तनका लागि भनेर आउनुभयो, हामीले साथ दियौँ। हामी त त्यति बेला नि संस्थापन पक्ष थियौँ। उहाँले परिवर्तनका कुराहरू उठाउनुभयो, हामीले साथ दिएर परिवर्तन पक्षधरहरू 6 महिनामै बिच्किएर जसका विरुद्ध परिवर्तन भन्नुभयो उहीँतिर गएर मिस्टिनुभयो। र अहिले भन्नुहुन्छ खै परिवर्तन होइन, आफू परिवर्तन गर्छु भनेर आउने 6 महिना धैर्य छैन। अनि जसका विरुद्ध परिवर्तन गर्यो वहीँसँगै टाँसेर जाने, अनि कर्मले परिवर्तन गरेन भन्नुहुन्छ होइन। यो के भन्नु भएको? 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष
अब जिरो सुरुदेखि नै हेडक्वार्टर बनाउने कामदेखि नै उहाँले यहाँ आर्थिक अनियमितता भयो, यहाँ आर्थिक अनियमितता भयो भनेर बोलेको बोले अहिलेसम्म पनि बोलिराख्नु भएको छ। आर्थिक अनियमितता छ, प्रशासनिक भ्रष्टाचार छ, त्यहाँ आर्थिक कुराहरू छ भनेछ। मैले भने अहिलेसम्म अब $1,00,000 को अनियमिततामा त हामीले 10 वर्ष प्रतिबन्ध देखिरहेछौँ हैन। भन्दाखेरि कर्माजीको त अहिले मैले भने अहिले नै हामीले 50 करोड रुपियाँको ट्रान्जेक्सन गरिसक्यौँ भनेपछि त कहीँ भ्रष्टाचार भयो भए त हामी पनि त प्रतिबन्ध पर्थ्यौँ होला नि त। त्यसैले आफूले यो कुराहरू कार्य समितिकै साथीहरूले धेरै कुरा उठाएको उठाइ भएर फिफामा चाहिँ आशंका भएको चाहिँ हो। साँच्चै नेपालमा केही गडबड त भएको छैन भन्यो, अख्तियारले छानबिन गर्यो, अख्तियारले क्लिन चिट दियो एन्फालाई, तपाईँहरूको काम जम्मै सही छ भनेको छ भन्दाखेरि अब फिफा र एफले पठाएको जुन करोडको टिम छ उसले हेरेको छ, उसले हेरेर सम्पूर्ण कुरामा चित्त बुझाएको छ। तर केही कुराहरू सुधार गर्नुपर्ने भएर अहिले पनि निरन्तर रूपमा हामीलाई सहयोग गरिराख्नु भएको अवस्था छ। तसर्थ यो समय ल्याउनका लागि उहाँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ जति हामी जिम्मेवार छौँ भन्ने कुरा चाहिँ मैले जानकारी गराउन खोजेको। र म ढिलो नगरिकन अब हाम्रा आदरणीय अध्यक्षज्यूलाई आफ्ना केही भनाइहरू, आफ्ना केही घोषणाहरू राखिदिनु अनुरोध गर्दछु। र भर्खरै हाम्रो केन्द्रीय सदस्यका उम्मेदवार टोका भगवती क्लबका प्रतिनिधि हाम्रो मनिष जोशी पनि आउनु भएको छ। उहाँलाई अध्यक्षज्यू, त्यस्तै फुटबल मिसन टुगेदर का आदरणीय अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय विष्णुगोपाल श्रेष्ठज्यू, त्यस्तै मञ्चमा आसीन यान्फाका पूर्व उपाध्यक्ष विजयनारायण मानन्द दाई, त्यस्तै पूर्व महासचिव धीरेन दाई, खेलकुद परिषदका सदस्यज्यूहरू, यान्फाका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यस्तै भर्खरै मेरो प्यानलमा उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएका सम्पूर्ण साथीहरू, जिल्लाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, क्लबबाट आउनुभएका प्रतिनिधिज्यूहरू, साथै पूर्व राष्ट्रिय टिमका क्याप्टेनज्यूहरू र पत्रकार मित्रहरू सबैलाई म आज यो कार्यकालको अन्तिम अर्थात् अब आउने कार्यकालको निर्वाचनको उम्मेदवारी घोषणा कार्यक्रममा आउनुभएकोमा सबैलाई म हृदयदेखि यहाँहरूलाई नमन गर्न चाहन्छु। आज अलिकति म गम्भीर पनि भइरहेको छु, किन भन्दाखेरि 4 वर्ष एउटा मेरो जिन्दगीको आज 53औं वसन्त पार गर्दाखेरि यो 4 वर्ष सबैभन्दा महत्त्वपूर्ण वर्षको रूपमा मैले बेहोरेको मैले महसुस गरेको छु। विशेष गरिकन मैले आज धेरै कुराहरू भन्नुभन्दा पनि यो 4 वर्षमा गरेको कामहरूको चाहिँ मैले तपाईहरुलाई पनि वितरण गरेको छु र अब आउने 4 वर्षमा गर्ने काम पनि यसमा स्पष्टसँग उल्लेख गरेर बाँड्ने काम पनि गरेको छु। किन भन्दाखेरि हामीले हिजो जुन नारा लगाएर आयौं त्यो नारालाई हामीले सार्थकता दिने काम हामीले गर्यौं। 4 वर्षको पूरा अवधि काम गर्न पाइएन, तर पनि हामीले जुन किसिमको कोरोना कालमा पनि हामीले धेरै कामहरू गर्यौं। त्यो तपाईहरु समक्ष जानकारी नै छन्। राष्ट्रिय स्तरको कार्यक्रम गर्यौं, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू गर्यौं, क्यापेसिटी बिल्डिङको कार्यक्रमहरू हामीले सञ्चालन गर्यौं, प्रशिक्षणलाई पनि एउटा अनलाइनबाट सञ्चालन गर्ने प्रविधिको विकास गर्यौं। मलाई जहाँसम्म लाग्छ यो कोरोनामा पनि फुटबलको गतिविधिलाई निरन्तर राख्ने काम चाहिँ हामीले गरेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले नेपाली फुटबलमा संस्थागत विकासका लागि निरन्तर परिवर्तन, संस्थागत विकासको लागि निरन्तर परिवर्तन
किन भन्दाखेरि हामी जुन बेलामा फुटबल सङ्घमा निर्वाचित भएर 4 वर्ष अगाडि आयौँ त्यो बेलामा फुटबलको अवस्था के थियो भन्दाखेरि नीतिगत रूपमा हामी प्रष्ट थियौँ। अब संस्थागत विकास गर्नको लागि नीतिगत भ्रष्टता हुनुपर्ने। त्यसले गर्दाखेरि हामीले फुटबल सङ्घलाई बलियो बनाउनको लागि सामूहिक नेतृत्वको कुरा हामीले गर्यौँ, संस्थागत कुराहरू गर्यौँ, विकेन्द्रीकरणको कुराहरू पनि गर्यौँ। त्यसले गर्दाखेरि फुटबल सङ्घ हिजो खाली कार्य समितिको भरमा चलेको थियो। अख्तियारले पटक पटक आर्थिक नियमावली बनाउनलाई निर्देशन दिएको अवस्थामा थियो। तर हामीले विगतमा आर्थिक नियमावली जारी गर्न सकेको थिएन। त्यसले गर्दाखेरि म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले निर्वाचन जितिसकेपछि संघीय संरचनाको आधारमा हामीले हाम्रो विधानलाई संशोधन गरियो। जबकि राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेलकुद ऐन पनि त्यो बेलामा संघीय संरचना, नयाँ संघीय संरचना अनुसार बनेको अवस्था थिएन। तर हामीले सरकारसँग, खेलकुद परिषदसँग हामीले अनुमति लिएर नयाँ संघीय संरचना अनुसार चाहिँ हामीले प्रदेश फुटबल सङ्घहरू गठन गर्ने कामहरू गर्यौँ। किन भन्दाखेरि यो गर्नै पर्ने कुराहरू, किन भन्दाखेरि यो कुनै समय हामीसँग थिएन। हामीले 4 महिनाभित्र नीतिगत रूपमा चाहिँ हामीले फुटबल सङ्घलाई बलियो बनाउने कामहरू चाहिँ हामीले 4 महिनाभित्र गर्यौँ। त्यति मात्र होइन, हामीले विधानलाई संशोधनको सँगसँगै हाम्रो आर्थिक नियमावली र आर्थिक निर्देशिकालाई जारी गर्ने कामहरू गर्यौँ। जबसम्म आर्थिक नियमावली र आर्थिक निर्देशिका हुँदैन तबसम्म फुटबल सङ्घको हरेक गतिविधि, हर हिसाबहरू चाहिँ कसरी राख्ने भन्ने किसिम कुरामा हामी अलमल अवस्थामा थियौँ। त्यसले गर्दाखेरि हामीले आर्थिक नियमावली बनायौँ र आर्थिक निर्देशिका दुईटै बनाएर हामीले नेपाल सरकार, खेलकुद परिषद र अख्तियारलाई त्यसको पनि हामीले जुन 2059 सालमा अख्तियारले जुन परिपत्र जारी गरेको थियो त्यसको आधारमा हामीले जवाब लेखेको थियौँ। यसले गर्दाखेरि यो आर्थिक फुटबल सङ्घले एउटा नीतिगत रूपमा बलियो गर्ने काममा अन्तर्गत खेलाडी दर्ता नियमावली समय अनुकूल हामीले निर्माण गर्यौँ। खेलाडी दर्ता नियमावली हामीले खेलाडीहरूलाई लोनमा दिनु सक्ने, खेलाडीहरूको जुन ट्रान्सफरदेखि लिएर यो सबै चिजलाई व्यवस्थित गर्नको लागि खेलाडीहरूको हक हितको लागि चाहिँ काम लाग्ने खालको खेलाडी दर्ता नियमावली हामीले लागू गर्यौँ। खेलाडी दर्ता नियमावली मात्र लागू गरेन, खेलाडी दर्तालाई अनलाइन सिस्टमबाट खेलाडी दर्ता गर्ने सिस्टम सुरु गर्यौँ। हिजो विगत के थियो भन्दाखेरि खेलाडीहरूको सबै कागजपत्र बोकेर अखिल नेपाल फुटबल सङ्घमा लाइन लगाएर चाहिँ प्रमाणित गर्ने चलन थियो। अहिले क्लबहरूले खेलाडी दर्ता अनलाइनबाटै गर्न सक्ने व्यवस्था हामीले निर्माण गर्यौँ। किन भन्दाखेरि हामी बिस्तारै बिस्तारै प्रविधिमा जानुपर्छ। अब नयाँ प्रविधिमा जानुपर्छ भने हामीले कामको सुरुवात गरेको छौँ र त्यसपछि यो क्लब लाइसेन्स 2013 देखि फिफा र एएफसीले यो क्लब लाइसेन्स लागू गर्नुपर्छ भने नेपाललाई बारम्बार दबाब दिइरहेको थियो। त्यसपछि हामी आउनासाथ हामीले एएफसीसँग पटक पटक मिटिङहरू, वार्ताहरू, त्यति मात्र होइन क्लबहरूसँग इन्टरेक्सन प्रोग्राम, क्लबहरूलाई प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गरेर र नेपालको अवस्था अनुसार हामीले एएफसी क्लब लाइसेन्सिङ र एन्फा क्लब लाइसेन्सिङको चाहिँ हामीले चाहिँ नियमावली जारी गरेर अहिले नेपालले 4वटा क्लबले चाहिँ एएफसीको चाहिँ क्लब लाइसेन्सिङ प्राप्त गर्न सकेको छ। यो नेपालको इतिहासमा यो नयाँ कुरो भएको पनि म जानकारी गराउन चाहन्छु। र कार्यालय सञ्चालनको लागि हामीले अब अफिसमा जाने, के को आधारमा कार्यालय सञ्चालन गर्ने, के को आधारमा निर्णयहरू गर्ने, निर्णय पद्धति निर्माण गर्नको लागि हामीले कार्यालय सञ्चालन नियमावली पनि जारी गर्यौँ। कार्यालय सञ्चालन नियमावली जारी गरिसकेपछि हामीले हिजो अखिल नेपाल फुटबल सङ्घमा टिप्पणी उठाएर सदर गर्ने चलन थिएन। हामीले टिप्पणी उठाएर सदर गरेर र कार्य समितिले गरेको निर्णय र साधारण सभाले गरेको निर्णय अनुसार त्यसलाई लागू गर्ने काम चाहिँ
टिप्पणी उठाएर सदर गर्ने कामको पनि हामीले सुरुवात गरेको छौँ। त्यसपछि अखिल नेपाल फुटबल सङ्घमा यसो जाँदाखेरि कुन कर्मचारी कुन पदको हो भन्ने थाहै थिएन। कर्मचारीहरूको वर्गीकरण थिएन। फेरि हामीले एएफसीसँग रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूले हामीलाई यो कर्मचारी फुटबल सङ्घको केन्द्रीय संरचना बनाउनको लागि सहयोग गर्नु पर्यो भनेपछि उहाँहरूले मान्छे पठाइदिनु भयो, कन्सल्टेन्ट पठाइदिनु भयो। त्यसपछि हामीले अखिल नेपाल फुटबल सङ्घको जुन केन्द्रीय संरचनामा 8वटा विभागहरू बनायौँ। त्यसपछि 8वटा विभाग बनाइसकेपछि त्यसमा कुन तहको कर्मचारी कुन डिपार्टमेन्टमा बस्ने भनेर हामीले कर्मचारी नियमावलीमा कर्मचारीहरूको सेवा सुविधा र त्यसको पदको तहहरू जुन छुटाउने काम पनि हामीले सुरुवात गरिसकेको छौँ। अहिले हाम्रो जुन कर्मचारीहरूको डाइरेक्टर भन्ने पोस्ट छ, म्यानेजर भन्ने पोस्ट छ, एसिस्टेन्ट म्यानेजर भन्ने पोस्ट छ। यसरी हामीले चाहिँ अहिले कर्मचारीहरूको वर्गीकरण गर्ने काम पनि हामीले सुरु गऱ्यौँ र त्यही अनुसार चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हामीले कार्यहरू एन्फाको कार्यालय सञ्चालन भएको पनि म जानकारी गराउन चाहन्छु। सदस्य जिल्लाहरूलाई अझ बलियो बनाउनको लागि, जिल्लाहरूलाई संस्थागत रूपमा सञ्चालन गर्नको लागि अखिल नेपाल फुटबल सङ्घ आफैले जिल्लाहरूको विधान निर्माण गरेर जिल्लाहरूलाई इन्करेज गरेर र जिल्लाहरूको विधानलाई कार्यान्वयन गर्नको लागि हामीले जिल्लाहरूलाई पारदर्शिताको लागि जिल्लाहरूलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि हामीले सबै जिल्लाहरूलाई चाहिँ प्यानमा दर्ताको लागि चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ र सबै जिल्लाहरूले यसमा सहयोग गरेको थियो। त्यसले गर्दाखेरि सबै जिल्लाहरूलाई जुन किसिमको तपाईँहरूले प्यानमा दर्ता गरेर हिसाब किताबलाई चुस्त र दुरुस्त राख्ने काम थाल्नु भएको छ, त्यसको लागि पनि म सबै यहाँ आउनुभएको जिल्लाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आउन नसक्नु भएको जिल्लाहरूले पनि म धन्यवाद दिन चाहन्छु। र जिल्लाको विधान बनेको छ, जिल्ला प्यानमा दर्ता भएको छ, जिल्लाको अब नियमित बैठकहरू हुन्छ, जिल्लाको अब साधारण सभाहरू हुन्छ र हिसाब किताब चाहिँ अडिट सिस्टममा राख्ने जुन थालनी पनि भएको म यहाँ जानकारी गराउन चाहन्छु। साथै विभिन्न जिल्लाहरूमा सञ्चालन भएको मोफसलको प्रतियोगितालाई व्यवस्थित गर्ने काम पनि हामीले गऱ्यौँ र त्यसलाई नियमन गर्नको लागि त्यसलाई व्यवस्थित गर्नको लागि हामीले जिल्लाको मोफसल प्रतियोगितालाई सञ्चालन नियमावली बनाउने काम पनि हामीले सम्पन्न गरेको पनि म जानकारी गराउन चाहन्छु। नीतिगत योजनासहित विभिन्न प्रतियोगिता सञ्चालन गर्नको लागि जस्तै लङ टर्म स्ट्राटेजिकल प्लानहरू आवश्यक छ। हिजो रेफ्रीको चाहिँ लङ टर्म स्ट्राटेजिकल प्लान थिएन, हामीले रेफ्रीको स्ट्राटेजिकल प्लानहरू पनि बनायौँ। कम्पिटिसनको स्ट्राटेजिकल प्लान, कोचिङको टेक्निकल डिपार्टमेन्टदेखि लिएर फुटबललाई चाहिने विभिन्न डिपार्टमेन्टहरूको चाहिँ प्लानहरू हामीले 6 वर्षीय योजनाहरू पनि हामीले बनायौँ। त्यसले गर्दाखेरि पहिलोपटक टेक्निकल डाइरेक्टर, हिजो टेक्निकल डाइरेक्टरहरू कति खान्थ्यो मलाई थाहा भएन, तर हामीले पहिलोपटक टेक्निकल डाइरेक्टर ल्याइसकेपछि हामीले नेपालको फुटबलको फिलोसफी हामीले निर्माण गऱ्यौँ र फुटबलको फिलोसफी निर्माण गरिसकेपछि नेपालको फिलोसफी अनुसार हामीले करिकुलम डेभलप गर्ने कामहरू पनि गऱ्यौँ। किनभने जुनसुकै संस्थामा पनि जुनसुकै ठाउँमा पनि एजुकेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाठको रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। आज करिकुलम डेभलप भइसकेको छ। अब आउने जुन कार्यकालमा हामी त्यसलाई नेपालीमा उल्थ गरेर त्यो करिकुलमलाई लागू गर्ने कामहरू पनि गर्छौँ। विभिन्न उमेर समूहले चाहिँ कुन टेक्निकहरू सिक्ने, कुन स्किलहरू सिक्ने त्यसको करिकुलम चाहिँ अहिले निर्माण भएको अवस्था छ। त्यसले गर्दाखेरि अब आउने दिनमा एउटा खुसीको कुरा के छ भन्दाखेरि हामीले फिलोसफी करिकुलम निर्माण भइसकेपछि अहिले एन्फाले एएफसीले हामीलाई नेपाललाई कोचिङ कन्भेन्सनमा साइन गरेको छ। हामीले गरेको छ। बी कोचिङ कन्भेन्सन भनेको के हो भन्दाखेरि अब एएफसीको मान्छे फिफाको मान्छेलाई कुरेर यहाँको कोचहरूले लाइसेन्स लिनुपर्ने जरुरी भएन। अब हामी बी कोचिङ कन्भेन्सन गरिसकेपछि डी लाइसेन्स, सी लाइसेन्स र बी लाइसेन्स अब हामी
नेपालको टेक्निकल एन्फाको टेक्निकल डिपार्टमेन्ट आफैले वितरण गर्न सक्ने चाहिँ व्यवस्था चाहिँ हामीले बनाएको छौँ। यो खुसीको कुरा हो। करिब अहिले 400 जना प्रशिक्षकहरूले कम्युनिटी कोर्स लिएको छ, डी लाइसेन्स कोर्स गरेको छ। अब हामीले सी लाइसेन्सको कोर्सहरू राखेका छौँ, बी लाइसेन्सको कोर्सहरू नेपालमा आफै गरेका छौँ। अहिले कटारको सहकार्यमा हामीले ए लाइसेन्सको कोर्सहरू पनि सुरु गरेका छौँ। त्यसले गर्दाखेरि हामीले यो क्यापेसिटी बिल्डिङको लागि चाहिँ धेरैभन्दा धेरै खर्चहरू गर्ने, क्यापेसिटी बिल्डिङमा धेरै लगानी गर्ने कामहरू पनि हामीले गरेको म यहाँहरूले जानकारी गराउन चाहन्छु। र अब पूर्वाधार निर्माण, अघि महासचिवज्यूले भन्नुभयो हामीले हाम्रो पूर्व अध्यक्षज्यूको कार्यकालमा करिब 4 करोड रुपियाँ फ्रिज भएको अवस्था थियो। निर्वाचित हुनासाथ हामीले जुन पैसा त्यसलाई चाहिँ हामीले लेखेर डिसिजन गरेर त्यसलाई चाहिँ फिर्ता लिएर आउने काम गर्यौँ। त्यसमा च्यासलको होस्टेललाई रिनोभेसन गर्ने, धरानको होस्टेललाई रिनोभेसन गर्ने, बुटोलको होस्टेललाई रिनोभेसन गर्ने, केन्द्रीय कार्यालयलाई एउटा नयाँ आधुनिक गर्ने जुन किसिमको कार्यक्रमहरू थियो र जुन केन्द्र के अरे एन्फाको जुन होस्टेल छ त्यसलाई चाहिँ रिनोभेसन गर्ने कार्यक्रमहरू थियो, त्यसलाई हामीले चाहिँ सम्पन्न गर्ने कामहरू सकेको छ। म तपाईहरुलाई थोरै कुरा पनि जानकारी गराउन चाहन्छु। करिब $3,40,000 पहिलो कार्यकालमा $3,40,000 हेडक्वार्टर रिनोभेसनको लागि छुट्याएको रहेछ। के बनाउने भनेर हामीले हेर्दाखेरि इस्टिमेटमा के देखियो भन्दाखेरि 5वटा कोठा बनाउने, मिटिङ हल बनाउने, माथि चाहिँ सेमिनार हल बनाउने, महासचिव कोषाध्यक्ष र सिइओको र रिसेप्सन बनाउने मात्रै बजेटमा लेखेको थियो। मैले के भने भन्दाखेरि यो $3,40,000 भनेको करिब 4 करोड रुपियाँ हो। यो $3,40,000 मा यो पुरै होल बिल्डिङै रिनोभेसन गर्न सकिन्छ भनेर मैले फिफालाई मैले रिक्वेस्ट गरेँ। त्यसपछि त्यसको अनुमानित बजेट $2,70,000 निस्क्यो र कन्सल्टेन्टको रिपोर्ट अनुसार $2,70,000 निस्क्यो र $2,70,000 मा पनि हामीले फिफाको रेगुलेसन अनुसार हामीले काम गर्दाखेरि त्यसको रिनोभेसन विथ तपाईको एसी देखि लिएर सबै कोठामा फर्निशिङदेखि लिएर 6वटा टोयलेट नयाँ टोयलेट 6वटा टोयलेट बनाउने देखि लिएर यो सबै कामहरू गर्दाखेरि $2,40,000 मा काम सम्पन्न भयो। $2,40,000 मा काम सम्पन्न भयो। त्योभन्दा अगाडि फेरि मुद्दा हालिदिनु पर्यो। काम सुरु हुनुभन्दा अगाडि उहाँहरूले मुद्दा हालिदिनु भयो। हामीले 4 महिनासम्म त्यो पैसा चलाएनौँ। फिफाले रिक्वेस्ट गर्यो। त्यसपछि अख्तियारबाट क्लिन चिट आइसकेपछि हामीले त्यो कामहरू फेरि सुरुवात गर्यौँ र $2,40,000 मा सकेपछि हामीसँग $1,00,000 बच्यो। $1,00,000 बचेपछि फिफाको प्रतिनिधि आएर यहाँ चाहिँ निरीक्षण गर्यो र उहाँले तत्कालै के भनिदिनु भयो भन्दाखेरि यो $1,00,000 तपाईहरुले पुरस्कार स्वरूप फिफाले तपाईहरुलाई अनुदान दिन्छ। त्यो यो पैसा प्रतियोगिता यो शहीद स्मारक लीग सञ्चालन गर्नको लागि दिनु भनेर उहाँले भनिसकेपछि हामी एकदमै खुसी भएको थियौँ। तर साथीहरूले फेरि अख्तियारबाट सिद्धियो, फेरि एएफसीमा मुद्दा हाल्ने, कहिले फिफामा मुद्दा हाल्ने, भित्र रूपमा गुपचुप रूपमा कामहरू गर्ने कामहरू गर्यो। हामीले त्यसको जवाबहरू लेख्ने काम पनि गर्यौँ। त्यसको इन्भेस्टिगेसन टिम पनि यहाँ आउने कामहरू पनि भयो। त्यसलाई जवाब दिने काम पनि भयो। त्यो इन्भेस्टिगेसन टिमले चाहिँ तपाईको चाहिँ छानबिन गरिसकेपछि 4वटा पोइन्ट चाहिँ उहाँहरूले सुझाव दिनुभयो। त्यो के भन्दाखेरि क्यासलेस सिस्टम, अब के अरे क्यास चाहिँ कारोबार गर्न नपाउने, आइपिएस सिस्टममा चाहिँ एन्फालाई चाहिँ डेभलप गर्नुपर्ने र यो कुराहरू चाहिँ भइसकेपछि हामीले त्यसलाई पनि हामीले तुरुन्त स्वीकार गर्यौँ र कार्यसमितिले निर्णय गरेर चाहिँ त्यो कामहरू भएको थियो। त्यसले गर्दाखेरि मैले भने यो धरानको बन्द भएको धरान र बुटोलको एकाडेमी 2066-67 सालमा बन्द भएको जस्तो लाग्छ। तर हामीले निर्वाचनभन्दा अगाडि त बोलेको कुरा त पुरा गरे नि। किन भन्दाखेरि अहिले पनि त्यहाँ 26 जना बच्चाहरू नियमित रूपमा प्रशिक्षण गरिरहेको छ।
नियमित रूपमा त्यहाँ गर्ने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि हामीले जुन विगतमा बिग्रेको होस्टेललाई चाहिँ रिनोभेसन गरेर होस्टेललाई नियमित रूपमा सञ्चालन गर्ने कामहरू पनि गऱ्यौँ। र त्यति मात्र होइन, हामीले महासचिवज्यू र म र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो। हामी एएफसीमा गयौँ। एएफसीमा गइसकेपछि हामीले तुरुन्तै तपाईँले देखिने कामहरू हामीलाई चाहियो भने त्यसपछि उहाँहरूले हामीलाई एन्पा हेडक्वार्टरमा एउटा स्कोर बोर्ड, किन भन्दाखेरि रङ्गशाला थिएन, अब लिग त सञ्चालन गर्नु पर्यो। अब लिग सञ्चालन गर्ने कुर्सी पनि छैन, स्कोर बोर्ड पनि छैन। त्यसपछि हामीले त्यो रिक्वेस्ट गरिसकेपछि उहाँहरूले तुरुन्तै हामीलाई पैसा चाहिँदैन, यो पैसा लियो भने फेरि तपाईँ यो नेपालको अहिले हाम्रो आर्थिक नियमले पनि थिएन त्यो बेलामा, फेरि प्रोसेस पनि लामो, फेरि सामान पनि कस्तो कस्तो आउने हो, के हुने हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि तपाईँहरूले हामीलाई स्कोर बोर्ड पनि उपलब्ध गराइदिनुहोस्, जडान पनि गरिदिनुहोस् र यो फोल्डिङ सिट पनि जडान गरिदिनुहोस्। हामीले यहाँ तुरुन्तै लिग सञ्चालन गर्नुपर्छ भनेपछि एएफसीले हामीलाई त्यो सहयोग चाहिँ दिने काम भयो। तपाईँहरूलाई थाहै छ, यो शहीद स्मारक लिगका खेलहरू पहिलो चरणको रेलिगेसन बिनाको खेल हामीले त्यहीँ सञ्चालन गरेको थियौँ। त्यसपछि बिस्तारै रङ्गशाला पनि बन्दै गयो र त्यसले गर्दाखेरि हामी यो पूर्वाधारमा पनि धेरै कामहरू गरेको छ। रङ्गशाला बनिसकेपछि हामीले आदरणीय सदर सचिव रमेश सिलवाल सरले हामीले सहयोग गर्नुभयो। जुन पूर्वपट्टि पश्चिमपट्टिको जुन प्यारापिटको जुन जति भौतिक संरचना छ त्यसलाई फुटबल सङ्घलाई नक्सा बनाएर ल्याउनु भन्नुभयो। हामीले नक्सा पेश गऱ्यौँ। फुटबललाई अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नको लागि हामीलाई 2टा आधुनिक चेन्जिङ रुम, म्याच अफिसियल रुम, प्री म्याच र पोस्ट म्याच कन्फरेन्स रुम, मिडिया सेन्टर, भिभिआइपी र भिआइपी रुम र रेफ्री चेन्जिङ रुम र सेक्रेटरी रुमहरू चाहिन्छ भनेर हामीले भनिसकेपछि त्यसलाई उहाँले उपलब्ध गराउने काम भयो र त्यसलाई एउटा भित्रको रिनोभेसन गर्ने काम चाहिँ अखिल नेपाल फुटबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदको सहकार्यमा हामीले सम्पन्न गऱ्यौँ। यो एउटा अहिले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले सञ्चालन गऱ्यौँ। साउथ एसियन गेम हामीले त्यहीँ सञ्चालन गऱ्यौँ, त्यही चेन्जिङ रुममा हामीले सञ्चालन गऱ्यौँ। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थित गर्ने काम पनि गऱ्यौँ। खेलाडीहरूको आर्थिक सबलीकरणको लागि खेलाडीहरूको तलब जुन छ अहिले त्यसलाई चाहिँ वृद्धि गर्ने काम गऱ्यौँ। हिजो 12,000 थियो, 18,000सम्म गर्ने काम गऱ्यौँ। महिलाहरूको एउटा न्यून अवस्थामा थियो, त्यसलाई चाहिँ बराबर बनाउने काम हामी गऱ्यौँ। तर त्यसको आर्थिक स्रोत पहिचान गर्नुपर्छ। त्यसको आर्थिक स्रोत पहिचान गर्नको लागि हामीले कोभिडको बेलामा हामीले खेलाडीहरू तलब दिने भने के त भन्दाखेरि गेट कलेक्सनबाट उठेको पैसाबाट चाहिँ बाँड्ने चलन थियो। हामीले वर्ल्ड कप क्वालिफाइङको खेलहरूलाई स्विच गरेर चाहिँ पहिलो अवे खेल्ने, त्यसपछि होम खेल्ने जुन किसिमको निर्णय गऱ्यौँ। तर रङ्गशाला पुनर्निर्माणको काम सम्पन्न नभइसकेपछि र त्यसपछि गएर कोभिडको कारणले गर्दाखेरि जुन सेन्ट्रल भेन्यूमै खेल्ने कामहरू पनि गऱ्यौँ। यो खेलाडीहरूलाई तलब दिनको लागि हामीलाई समस्या भयो। त्यसपछि हामीले कोभिड फन्ड अन्तर्गत हामीले फिफामा रिक्वेस्ट गऱ्यौँ र खेलाडीहरूलाई नियमित रूपमा तलब दिने काम गऱ्यौँ। अब कोभिड त सकिसक्यो, अब फेरि तलब त दिनु परिहाल्छ। त्यसले गर्दाखेरि हामीले अहिले एएफसीसँग चाहिँ रिक्वेस्ट गरेर हाम्रो चाहिँ विगतमा जुन बजेटहरू फ्रिज भइरहेको छ त्यो बजेटलाई फेरि तानेर हामीले चाहिँ $1,97,000 त्यसलाई तानेर अहिले हाम्रो हेडक्वार्टरको सँगै अहिले जुन बनिरहेको अवस्थामा छ त्यहाँ हामीले 3 तलाको चाहिँ बिल्डिङ बनाउँछौँ। तल्लो तलामा सोभिनियर सप बनाउँछौँ र दोस्रो तलामा हामीले ब्याङ्क राख्ने, तेस्रो तलामा एउटा चाहिँ राम्रो रेस्टुरेन्ट चाहिँ दिने। यसरी भाडा उठाएर भए पनि खेलाडीहरूको तलबको स्रोत निर्माण गर्ने कामहरू पनि गर्छौँ। त्यसले गर्दाखेरि अहिले त्यहाँ बनिरहेको छ। अहिले रिह्याब सेन्टर हामीले सुरु गरेका छौँ। रिह्याब सेन्टर अहिले सानो कोठामा सञ्चालन गरिरहेको थियो। अहिले एएफसीले त्यसको लागि पनि त्यो $1,97,000 भित्रै हामीले $35,000 रिह्याब सेन्टर निर्माण गर्नको लागि चाहिँ बजेट छुट्याएको छ
सायद 1-2 हप्तामा हामी त्यसलाई पनि सम्पन्न गर्छौँ र हाम्रो 2टा फिजियोलाई 52 दिनको प्रशिक्षणको लागि हामीले कटारमा अहिले पठाएको छौँ र त्यो आधुनिक रिह्याब सेन्टरमा अब खेलाडीहरूको उपचार सबैभन्दा बढी खर्च हेर्दाखेरि त अपरेसनमा जस्तो लाग्छ तर चाहिँ यो रिह्याब भनेको चाहिँ लामो समयसम्म गर्नुपर्ने भएकोले सबै खेलाडीहरूको रिह्याब सेन्टर चाहिँ हामीले एन्फामै बनाउने गरेर चाहिँ अहिले कामहरू थालेको छ। म त्यो पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु र नेपाल आर्मीसँग सहकार्य गरेर नेपाल आर्मीको हेडक्वार्टरमा हामीले चेन्जिङ रूम 2टा र कुर्सी इन्स्टलेसन गर्ने काम पनि गर्यौं। किन भन्दाखेरि नेपाल आर्मी हामीले विभिन्न क्लबहरूलाई जुन किसिमले आर्थिक सहयोग दिएर पूर्वाधार निर्माणको लागि चाहिँ कार्यहरू आरम्भ भएको थियो। करिब $8 लाख को चाहिँ विनियोजन एएफसीबाट भएको थियो। कोभिडको कारणले एएफसीको टुर्नामेन्ट नभएको कारणले त्यो बजेट आउन नसक्ने अवस्था भएपछि त्यसलाई चाहिँ हामीले क्लबहरूको चाहिँ ट्रेनिङ सेन्टरहरू पनि निर्माण गर्न सकेनौँ। अब आउने दिनहरूमा हामी त्यो कामहरू पनि गर्ने म जानकारी गर्न चाहन्छु र फिफाको सहयोगमा हामीले 48 वटा जिल्लामा ग्रासरुट सेन्टर निर्माणको कामहरू पनि गर्यौं। हामी निर्वाचित हुनासाथ हामीले एएफसीको ग्रासरुट प्रोग्राममा चाहिँ $45,000 आउँदो रहेछ। हामीले के गर्यौं भन्दाखेरि विगतमा के गर्यो भन्ने विषयमा म यहाँ टिका टिप्पणी गर्न चाहन्न, तर त्यो $45,000 आइसकेपछि हामीले के गर्यौं भन्दाखेरि 48 वटा जिल्लामा पुग्ने गरेर 1-1 लाखको सामग्री किनेर हामीले 48 वटा जिल्लामै ग्रासरुटको कार्यक्रमहरू सञ्चालन भएको पनि म जानकारी गराउन चाहन्छु। यसरी अब गण्डकी प्रदेशमा हामीले 252 रोपनी जग्गामा कामहरू थालेको छ। काम पहिल्यै हुन्थ्यो, फेरि मुद्दा मामिला परिराख्दो रहेछ। यो देश कस्तो के मुद्दा मामिला परिराख्ने ठाउँ, त्यसले गर्दाखेरि मुद्दा मामिला कस्तोमा पर्यो भन्दाखेरि अब भेन्डबारीमा पानी जम्ने ठाउँ कहाँ छ ल भन्नुस् त? बागमतीको बाढी देखाएर फोटो पठाइदिएछ फिफामा। यहाँ त पानी जम्छ भनेर देखाइदिएछ। फिफाको मान्छेहरू पनि आयो, सोइल टेस्ट पनि गर्न आयो। पानी यो बाढी आउँछ आउँदैन भनेर सोइल टेस्ट पनि गर्न आयो। कोभिडको बेलामा बन्दको अवस्थामा पनि हामीले फिफाको मान्छेहरूलाई इन्डिया र नेपालको सिमानाबाट छिराएर गाडीबाट ल्याएर आएर त्यो सोइल टेस्ट पनि गर्ने काम गर्यो। त्यो काम सम्पन्न भयो। अब अहिले टेन्डरको प्रक्रिया अगाडि बढेको छ। नेपालको इतिहासमा त्यो भनेको एउटा ड्रिम प्रोजेक्ट हो। किन भन्दाखेरि हामीले त्यहाँ 3टा नेचुरल पिच छ, 120 क्यापेसिटीको होस्टेल छ, 13 वटा अफिसियल क्वार्टर छ, त्यहाँ रिह्याब सेन्टर, कन्फरेन्स हल, 2टा आर्टिफिसियल पिच, फुटसल पिच 2टा, सक्कर पिच 20 सक्करको पिच, स्विमिङ पुल लगायत त्यो डिजाइन चाहिँ फिफाबाट पनि एप्रुभ भएर अब आउने दिनमा त्यसलाई कार्यान्वयन गर्ने पनि तयारीमा छौँ। त्यति मात्र हैन, रौतहटमा हाम्रो पूर्व त्यहाँका अध्यक्ष हाम्रो दरलाम त्यहाँको पूर्व अध्यक्षज्यूले त्यहाँ महिला खेलाडीहरू धेरै उत्पादन गर्ने उहाँले त्यस्तो गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो यहाँ चाहिँ महिला टेक्निकल सेन्टर बनाउनुपर्छ भनेर हामीले गर्यौँ। हामीले जानेर नजानेर गर्यौँ, तर हामीले पहिलेको भन्दा धेरै प्रोसेसहरू चाहिँ हामीले पुर्यायौँ। जग्गाको लिजिङ प्रोसेसको पनि काम गर्यौँ। नगरपालिकाले नक्सा पास गरिदियो, विद्युत प्राधिकरणले बिजुली उपलब्ध गराइदियो। हामीले चाहिँ ई बिडिङ पहिलोपटक ई बिडिङबाट चाहिँ हामीले चाहिँ त्यो टेन्डरिङ सुरु गर्यौँ र काम सम्पन्न भयो। काम सम्पन्न भइसकेपछि एउटा पत्रिकामा आयो। त्यो पत्रिकामा के आयो भन्दाखेरि भर्खरै जग हालेको फोटो राखेर पत्रिकामा न्युज आयो। त्यो न्युज आइसकेपछि त्यो न्युजको आधारमा तपाईँको सर्वोच्चमा फेरि मुद्दा हाल्नुभयो। बिल्डिङ कम्प्लिट भइसकेको छ, तर जग हान्दाखेरि भर्खर पिलर उठाएको पुरानो फोटो राखेर मुद्दा हालिदिनु भयो।
अब यसको चाहिँ लिजिङ प्रक्रिया मिलेन। यहाँ हामीले आइई गर्नेदेखि लिएर आइई एउटा गर्नलाई 15 महिना लाग्यो हामीलाई। विदेशी अनुमोदन गर्नलाई अर्थ मन्त्रालयमा हामीलाई 8 महिना लाग्यो। काम गर्नलाई त्यतिकै समय लाग्ने, स्वीकृति लिनलाई त्यतिकै समय लाग्ने, आइई अनुमोदन गर्न 15 महिना लाग्ने। यसरी चाहिँ लेन्थी प्रोसेसहरू पार गरेर पनि हामीले गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। जसले त्यहाँ महिलाहरूको जुन एकाडेमी रोक्ने काम गर्यो ती साथीहरूले पनि भोलि चाहिँ त्यसको चाहिँ प्रतिफल भोग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा त्यहाँ महिला एकाडेमी सञ्चालन गरेर अब देखाउँछौँ। किन भन्दाखेरि महिला फुटबलले एउटा उचाइ छोएको छ। महिला फुटबलले अन्तर्राष्ट्रिय स्तरमा एउटा नेपाली फुटबलको इज्जत जोगाउने कामहरू गरेको छ, राष्ट्रको प्रतिनिधित्व गरेर काम गरेको छ। त्यसले गर्दाखेरि महिला फुटबलको विकासको एउटा मेरुदण्डलाई रोक्ने कामहरू गरेको छ। म त्यो साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाली फुटबललाई रोक्ने ती साथीहरू अपराधी हो। किन भन्दाखेरि के अहिले एन्फाको हेडक्वार्टर कहीँ नगरपालिकाबाट पास भएको छ, एन्फाको हेडक्वार्टर कहीँ नगरपालिकाबाट नक्सा पास भएको छ। तर हामीले अहिले बन्न लागेको सोभिनर सब नगरपालिकाबाट प्रक्रिया पुऱ्याएर चाहिँ हामीले पास गरेको छौँ। जतिवटा प्रोजेक्ट हामीले बनेर छ, पोखराको प्रोजेक्ट हामीले EIA गरेर सकायौँ, त्यसको लामो प्रोसेस छ। गाउँपालिकाबाट अनुमोदन भएको छ, लिजिङ प्रोसेस कम्प्लिट गरेको छ, सबै गरेको छ। त्यसले गर्दाखेरि यो विकास रोक्ने केही तत्त्वहरू विरोध गरेर फुटबलको विकास हुँदैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ फुटबलले चिन्नेछन्, अब आउने निर्वाचनमा चिन्नेछन्। किन कसरी चिन्नेछन् भन्दाखेरि कुन व्यक्तिले कुन फुटबलमा विकास गर्छ। अघि सुनिलजीले भन्नुभएको जस्तै फुटबलमा काम गर्ने र नगर्ने त चिनिहाल्छ नि, फुटबलमा लगानी गर्ने र नगर्ने त चिनिहाल्छ नि। फुटबललाई घर चलाउने माध्यम कसैले नबनाइस् भनेर म यहाँदेखि म फेरि भन्न चाहन्छु। एउटा साथीले अस्ति भन्नुभएको रहेछ, यसो विदेश घुम्ने लोभमा चाहिँ घुमेर आएँ भन्छ। कस्तो लोभी रहेछ विदेश घुम्न जाने। मैले किन लोभ देखाउनु पर्छ उहाँलाई? हाम्रो एउटा सिस्टम बनाएको छ, ABC जिल्ला विदेश घुम्नको लागि चाहिँ तपाईँको चाहिँ एउटा रोस्टर बनाएको छ। सबैले एकचोटि घुम्ने, पालो आएपछि घुम्ने। अब पालो उहाँको आए जानुभयो। मलाई उहाँलाई पनि उहाँ खास भन्यो भने उहाँ भर्खरै निर्वाचन पनि जित्नुभयो। तर दुःख के लाग्छ भन्दाखेरि उहाँको क्लब 2068 सालदेखि अहिलेसम्म अधिवेशनै भएको छैन रहेछ। त्यस्तो मान्छेहरूले संस्थागत कुरा गर्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ। र यो पूर्वाधारको कुराहरूमा हामीले यो कुराहरू गरे। पारदर्शिताको कुरा आउँछ। फेरि यो पारदर्शिताको नारा लिएर आएको। पारदर्शिताको लागि हामीले टेन्डरिङ, सार्वजनिक सूचनाको आधारमा टेन्डरिङको कामहरू गऱ्यौँ, आर्थिक नियमावली जारी गऱ्यौँ, कार्य सञ्चालन नियमावली जारी गऱ्यौँ। त्यति मात्र होइन, पहिले लेखा शाखामा सबै हुन्थ्यो। लेखा शाखाले स्टोरको पनि काम गर्ने, प्रोक्युरमेन्टको पनि काम गर्छ। आर्थिक प्रणाली के अरे सिङ्गल इन्ट्री सिस्टममा एन्फाको एकाउन्ट सञ्चालन थियो। हामीले डबल इन्ट्री सिस्टम लागू गऱ्यौँ। डबल इन्ट्री सिस्टम भनेको पारदर्शिताको एउटा नमुना हो। कसैले पेमेन्ट गर्नु पर्यो भने पेएबल देखिनु पर्यो, त्यतिकै सिधा दिनु मिलेन। त्यसले गर्दाखेरि हामीले डबल इन्ट्री सिस्टम गऱ्यौँ। अझै त्यसले पारदर्शिता बनाउनलाई हामीले सफ्टवेयर डेभलप गऱ्यौँ। अहिले आइपिएस सिस्टमबाट पैसा दिन्छ, हामी चेक काटेन। अघि मैले चाहिँ लेटर प्याडमा सही गरेको छ, त्यो लेटर प्याडको आधारमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ पेमेन्ट हुन्छ। हामीले क्यासमा कहीँ पनि पेमेन्ट गरेका छौँ। एडभान्स एकजना मान्छेले एकचोटि लिएपछि दोस्रो पटक दिने बन्द गरेका छौँ। खेलकुद परिषदमा हाम्रो कार्यकालमा भएको पेस्की फर्चट गरिसकेका छौँ हामीले। तर पुरानो कार्यकालको 4 करोड हामी फर्चट गर्न सक्दैनौँ, किनभने बिल छैन, भौचर छैन, केही कागजपत्र छैन। त्यसले गर्दाखेरि पारदर्शिताको लागि हामीले कामहरू सुरु गरेका छौँ।
अझ पनि धेरै कामहरू गर्न बाँकी छ। हामीले सुरुमा आए पत्रकार साथीहरूले एउटा सार्वजनिक सूचनाको हकको पनि निवेदन हाल्नुभएको रहेछ। हामीले कागजपत्र पनि दियौँ। त्यसपछि हामीले वेबसाइटलाई अब यो सबैलाई कागजपत्र दिइराख्नुभन्दा अब वेबसाइटलाई नै अलिकति स्ट्यान्डर्ड बनाउने, एन्फाको वेबसाइट, त्यसमा जिल्ला फुटबल सङ्घको नामहरू, जिल्ला फुटबल सङ्घको पदाधिकारीको नामहरू, जिल्ला फुटबल सङ्घमा भएको क्लबको नामहरू र हामीसँग एसोसिएटेड एफिलिएटेड क्लबहरूको नामदेखि लिएर हामीले अहिले महिला फुटबलको स्ट्राटेजिकल प्लान, ग्रासरुटको प्रोग्रामहरू, युथको प्रोग्रामहरू सबै त्यसमा हालिदिएको छु। र कोचिङ कोर्स गर्नलाई अब एन्फाको पदाधिकारीहरूलाई फोन गर्नु पर्दैन। अनलाइनबाट फर्म भरेपछि क्यूमा तपाईँको उसको पालो आउने हो। कोचिङ कोर्स गर्दाखेरि चाहे डी लाइसेन्स गरौँ, चाहे सी लाइसेन्स गरौँ, चाहे बी लाइसेन्स गरौँ, रेफ्रीले आफ्नो कोर्स गर्ने हो भने अनलाइनबाट फर्म भर्ने हो। अहिले जसले पहिला अप्लाई गरे त्यसले पाउने हो। अब पदाधिकारीहरूले यसलाई मैले पाएन भने, मैले अहिले 4 वर्षमा मैले कोर्स मैले पाएन भनेर गुनासो सुनेको पनि छैन अहिलेसम्म। र एन्फाको सबै डकुमेन्ट्सहरू मैले अघि जतिवटा निर्देशिका र नियमले भने त्यो अहिले एन्फाको वेबसाइटमा तपाईँले चाहिँ डाउनलोडमा गएर हेर्नुभयो भने सबै डकुमेन्ट त्यहीँ पाउँछ। एन्फाको विधान पनि त्यहीँ पाउँछ, इङ्ग्लिस विधान पनि त्यहीँ पाउँछ, नेपाली विधान पनि त्यहीँ पाउँछ, आर्थिक नियमावली पनि त्यहीँ पाउँछ। हाम्रो हरेक सूचनाहरू चाहिँ त्यहाँ चाहिँ हामीले राख्ने व्यवस्था गरेका छौँ। यो पारदर्शिताको लागि चाहिँ हामीले त्यो अभियान सुरु गर्छौँ। अझ पनि नपुग्यो होला, अझ पनि पुगेको छैन होला, अझ पनि हामी गर्छौँ। र अडिट एन्ड कम्प्लान भन्ने चाहिँ पहिले थियो, तर अडिट एन्ड कम्प्लानले काम गरेको थिएन। अहिले अडिट एन्ड कम्प्लानले एन्फा पनि अप्ठ्यारो पार्ने कामहरू गर्छ, किनभने त्यहाँ नमिलेको कुरा त मिलाउनु पऱ्यो नि त। अप्ठ्यारो पार्ने पनि काम गर्छ। अप्ठ्यारो किन भन्दाखेरि अप्ठ्यारो पारेपछि न सही बाटोमा हिँड्छ हामी। त्यसले गर्दाखेरि अप्ठ्यारो पार्ने कामहरू पनि गरिरहेछ। किनभने हामीसँग त्यस्तो किसिमको म्यान पावर थिएन। अब हामीले त्यो म्यान पावर चाहिँ डेभलप गर्ने काम गर्छौँ। त्यसले गर्दाखेरि यो पारदर्शिताको लागि हामीले गर्नुपर्ने कामहरू गरेछौँ। निर्णय प्रक्रियाहरू विधानअनुसार गरेछौँ। कार्यसमितिको बैठक वर्षको 4 चोटि डाक्ने काम त्योभन्दा बढी डाकेको छौँ। साधारण सभा वर्षको 1 चोटि डाक्ने कामहरू पनि गरेछौँ। र यसरी हामीले धेरै कामहरू गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब प्रतियोगिता शहीद स्मारक लीगको अघि मासुजीले भन्नुभयो, उहाँले मलाई भन्नुभयो पैसा कहाँबाट ल्याउने भन्नुभयो। मैले पनि पैसा मैले ल्याउने भएँ त्यो खेल खेलौँ। सुरुमा त त्यो बिना रेलिगेसनको टुर्नामेन्ट गराउनमै साह्रै गाह्रो भएको थियो। यहाँ सबैलाई चाहिँ पहिला चाहिँ खेल सुरु भएपछि न सबै चिज हुन्छ भन्ने हिसाबले हामीले त्यो कामहरू पनि गऱ्यौँ। फिफासँग पनि अनुरोध गऱ्यौँ। हामीले चाहिँ मल्टिनेसनल कम्पनीको चाहिँ स्पोन्सर पनि ल्यायौँ। र यसपालि हामीले हाम्रो लिग विगतमा हाम्रो चाहिँ 20-22वटा 25वटा म्याच चाहिँ के अरे लाइभ हुन्थ्यो। अहिले 72वटा म्याच चाहिँ हामीले लाइभ गरेको छौँ। अब अन्तर्राष्ट्रिय प्रतियोगिता सबै म्याच खेल्छ। अब विगतमा कति खेल्यौँ म भन्दिनँ, तर हामीले अहिले 34वटा अन्तर्राष्ट्रिय म्याच हामीले खेलेको छौँ। प्रतियोगिता हामीले खेलेको छौँ। 34वटा म्याच हामीले खेलेको छौँ। खेलाडीहरूलाई 120 दिनसम्म हामीले होटलमा राखेर प्रशिक्षण गरेको छौँ। कोभिडको पालामा अन्तर्राष्ट्रिय म्याच खेल्नलाई हामीलाई चाहिँ जान नसक्ने अवस्था थियो। बङ्गलादेश जानुपर्ने थियो। कोभिडको कारणले फ्लाइट थिएन। हामीले चार्टर फ्लाइट गऱ्यौँ। अहिलेको रेटभन्दा त्यो बेलामा हामीले सस्तोमा चार्टर गऱ्यौँ। त्यसले कसरी गर्यो? चार्टर गर्दाखेरि त एकदमै महँगो हुँदो रहेछ। हामीले के ट्रिक अप्नायौँ भने त्यो बेलामा फेरि म चाहिँ कोभिडले गर्दाखेरि घरमै थन्केर बसेको थियो। हामीले के ट्रिक अप्नायौँ भन्दाखेरि त्यो बेलामा ठ्याक्कै बङ्गलादेशमा एमबिबिएसको स्टुडेन्टहरूको एक्जाम हुन लागेको रहेछ। मैले त्यो कुरा थाहा पाएँ। त्यसपछि एम्बेसडरलाई मैले फोन गरेँ। एम्बेसडरलाई फोन गरिसकेपछि उहाँले सूचना एउटा निकाल्न लगाए। नेपालबाट जाने कति, बङ्गलादेशबाट आउने कति, त्यसको चाहिँ अद्यावधि गरिसकेपछि हामीले एयरलाइनसँग कुरा गऱ्यौँ। एयरलाइनसँग कुरा भएपछि अब त उताबाट आउने प्यासेन्जर पनि फिक्स, यताबाट आउने प्यासेन्जर पनि फिक्स। अब फेरि एयरलाइन्सहरूको मारा अब हामी जान्छौँ भनेर लग्ने।
त्यसपछि हामीले चाहिँ जुनले सस्तो दियो त्यसलाई त्यसमा गयौँ। त्यसले गर्दाखेरि कोभिडको बेलामा पनि हामीले चाहिँ यसरी ट्रिक गरेर हामीले गयौँ। त्यसपछि फेरि इराक जानुपर्ने अवस्था थियो, प्लेन उड्दैन थियो। त्यहाँ कुन कुन प्लेन उड्छ भनेर खोज्न थालेपछि अमेरिकनहरूको चाहिँ यो चार्टर फ्लाइट चाहिँ जाँदो रहेछ। मैले अमेरिकन एम्बेसीकै मान्छेले मैले सल्लाह गरेर तपाईँहरूको पनि जाँदो रहेछ, हाम्रो पनि 20-22 जना 30 जना हुन्छ, सँगै लगेर चाहिँ तपाईँको चाहिँ गरिदिनु पऱ्यो भनेपछि हामीसँग त्यो बेलामा फेरि त्यो फन्ड थिएन। फिफासँग रिक्वेस्ट गरेँ, उहाँले तुरुन्तै गर्नुभयो र यसरी हामीले दुःख गरेर चाहिँ चार्टर गरेर पठाएँ खेलाडीहरूको हिजो $8 चाहिँ तपाईँको चाहिँ भ्रमण बद्ध थियो, अहिले हामीले $35 बनाइदियौँ। अहिले ट्रेनिङ एलाउन्स छुट्टै छ, तलब छुट्टै छ, ट्रेनिङ एलाउन्स छ, दैनिक भ्रमण भत्ता छ। लुगाफाटामा हामीले कुनै कमी कमजोरी गरेका छैन। हिजो किड्स म्यानेजर भन्ने थिएन, अहिले किड्स म्यानेजर पनि हालिदिएको छौँ। त्यसले गर्दाखेरि फिजियो पनि हामीले नियमित राखेका छौँ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि मलाई जहाँसम्म लाग्छ हामीले राम्रै सहभागिता। महिला फुटबल 3टा हामी उपविजेता भएको छ। साफ गेममा हामी चाहिँ उपविजेता भएको छ। साउथ एसियन गेममा हामी चाहिँ तपाईँको चाहिँ फर्स्ट भएको छ नेपालमा। वुमेन्सको ओलम्पिक क्वालिफाइङको सेकेन्ड राउन्डमा नेपाल प्रवेश गरेको थियो। एएफसीको U19 मा हामी चाहिँ सेकेन्ड राउन्डमा प्रवेश गर्यो। यो नेपालको इतिहासमा पहिलोपटक। र महिला खेलाडीहरू विदेशमा एउटा चाहिँ प्रोफेसनली पनि खेल्ने सुरुवात भएको छ। हामीले प्री मेडिकल एसेसमेन्ट सुरु गऱ्यौँ खेलाडीहरूलाई। त्यति मात्र होइन, क्यासलेस इन्सुरेन्स पनि सुरु गर्ने। अहिले हामी आइसकेपछि कुनै खेलाडी उपचार गर्न नपाएर चाहिँ ल अहिलेसम्म तडपिएको छ ल भन्नुहोस् त। अहिले क्यासलेस तपाईँको चाहिँ इन्सुरेन्स भनेको के हो भन्दाखेरि हस्पिटलमा गएर उपचार गर्ने, खेलाडीले चाहिँ तपाईँ पैसा डिपोजिट गर्नु पर्दैन र त्यसपछि उपचार गरिसकेपछि बिलमा सही गरेर घर जाने र त्यसको बिल इन्सुरेन्समा हस्पिटल आफैले चाहिँ क्लेम गर्ने व्यवस्था गरिरहेको छ। एक्सिडेन्टल इन्सुरेन्सदेखि लिएर हामीले धेरै कामहरू गरेका छौँ। 5 जना खेलाडीले कटारमा हामीले चाहिँ उपचारको लागि पठाएको छौँ। खेलाडीले भन्थ्यो यो बिलमा साइन गर्न पनि डर लाग्छ भन्छ। किन भनेको त मैले सोधेको त यो त 1.5 करोड जति लाग्दछ सर भन्छ। हुनु पनि हो, 4 स्टार होटलमा राख्छ, 4 स्टार होटलमा राख्छ। र त्यसले गर्दाखेरि अब यहाँ छोटाउनु भन्ने पनि आएको छ। म पनि छोटाउन चाहन्छु। मैले पनि म धेरै मिडियामा बोल्न पनि बोल्दिनँ। आज अलिकता मजाले नै बोलौँ भनेर चाहिँ मैले यो अलिकति तयारी पनि गरेर आएको छु। त्यसले गर्दाखेरि अब एएफसीको बी कोचिङ कति गर्यो सबै कुरा मैले त्यहाँ हाम्रो चाहिँ त्यसमा घोषणापत्रमा हामीले गरेको काम पनि लेखेका छौँ। अब हामी के गर्छौँ भन्ने कुराहरू पनि हामीले लेखेको छौँ। त्यसले गर्दाखेरि म तपाईहरुलाई त्यसमा चाहिँ प्रश्न के पार्न चाहन्छु भन्दाखेरि यसमा गर्ने कामहरू पनि लेखेका छौँ। गर्ने काम के लेखेका छौँ भन्दाखेरि अहिलेकै भएको कामहरूलाई निरन्तरता दिने, ग्रासरुटको कार्यक्रमलाई अझ व्यापकता दिने, ब्रोन्ज मेडलबाट सिल्भर मेडल एप्लाई गर्ने हो। अब बी क्यापेसिटी बिल्डिङको प्रोग्रामहरूलाई नियमित रूपमा सञ्चालन गर्ने, त्यसपछि गएर तपाईको ए लाइसेन्सको चाहिँ कोचिङ कन्भेन्सनमा हामी ल्याउने, नेपालको लिगलाई लामो बनाउने। त्यसको लागि अबको कार्यक्रम एन्फा केन्द्रीय कार्य समितिले मात्र बनाउँदैन। अब बनाउने कार्यक्रम निर्वाचन भइसकेपछि हामी 1 महिना 2 महिना लगाएर स्टेक होल्डरहरूसँग ए डिभिजन, बी डिभिजन, सी डिभिजन र जिल्लाहरूसँग बसेर मोपसलको प्रतियोगितादेखि लिएर सबै कुराहरूको क्यालेन्डर हामीले 1-2 महिना चाहिँ तपाईको चाहिँ कार्यशाला गोष्ठी गरेर त्यसपछि 4 वर्षसम्म चाहिँ क्यालेन्डर फिक्स गर्ने काम पनि हामी गर्छौँ। यसले क्लबहरूलाई म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ र यसले व्यावसायिकता मैले भने निरन्तर परिवर्तन, आर्थिक सबलीकरण र व्यावसायिकता। अघि मासुजी स्थानीय सरकार र जिल्ला फुटबल संघले कोल्याबोरेट गर्ने, प्रदेश सरकार र प्रदेश फुटबल संघले कोल्याबोरेट गर्ने। एन्फाले अस्ति हामीले अर्थ मन्त्रालयमा पनि हामीले भनेको छौँ कि तपाईहरुले हामीले बजेट
फिक्स गरिदिनुहोस्। ठिक छ, बजेट दिनु पर्दैन हामीले नीतिगत रूपमा चाहिँ हामीले सहयोग गरिदिनुहोस् भन्ने। सुर्ती जन्य र मदिरामा 1% ट्याक्स लगाइदिनुहोस्, सबै खेलकुदको बजेट पुगिहाल्छ। CSRमा तपाईँको चाहिँ अलिकति बजेट बढाइदिनुहोस्, कम्पनीहरूले दिनको लागि तयारी छ। त्यसले गर्दाखेरि पोलिसी मात्र बनाउँदाखेरि पनि हुन्छ। ठुलो ठुलो प्रतियोगिताहरू गर्नलाई पनि हामीलाई गाह्रो छैन। राफल सिस्टम चलाइदिनुहोस्, बेडिङ त भइरहेकै छ नि होइन। ट्याक्स पनि आइहाल्छ, मान्छेले राफल पनि किन्छ, खेलकुदको बजेट पनि बन्छ भनेर हामीले भनिसकेका छौँ। त्यसले गर्दाखेरि यी कुराहरू फाइनेन्सियल, अब म आर्थिक विषयमा म धेरै बोल्न पनि चाहन्न। आज म यो निर्वाचन लड्नुभन्दा अगाडि म यो 4 वर्षीय कार्यकालको चाहिँ आर्थिक श्वेतपत्र पनि जारी गर्छु। किन भन्दाखेरि धेरै कुराहरू छ, धेरै साथीहरू रिसाएको छन्। यहाँ पारदर्शिता गर्न थाले कि रिसाइहाल्ने भन्ने, टेन्डर गर्न थाले कि रिसाइहाल्ने, टेन्डरबाट चाहिँ कम्पनी ल्याए पनि रिसाइहाल्ने, टेन्डरबाट तपाईँको चाहिँ विभिन्न सामग्री खरिद गरेको थियो भने रिसाइहाल्ने। गाह्रो छ भने गाह्रो छ, त्यत्तिकै रिसाउँछ भने के गर्ने साथीहरूले? रिसाउँदो रहेछ। अब के गर्ने, रिसाए पनि काम त गर्नै पर्यो। त्यसले गर्दाखेरि त्यो कामहरू गरेका छौँ। अब आउने वर्ष 4 वर्षमा फुटबललाई पुरै डिजिटलाइज गर्ने, खेलाडीहरूको दर्ता अनलाइन, खेलाडीहरूको मेडिकल रिपोर्ट अनलाइन, म्याचहरू सबै अनलाइनबाट सञ्चालन गर्ने, त्यति भने आर्थिक कुराहरू सबै अनलाइनबाट गर्ने। जिल्ला फुटबल सङ्घहरूले चाहिँ आफ्नो हिसाबहरू फर्सेट गर्दाखेरि अनलाइनबाट सुरु गर्ने, उतैबाट गर्ने। उहाँहरूले यताबाट यता आएर 1 लाखको ठाउँमा 1,50,000 को बिल ल्याउनु पर्दैन। अब तपाईँले 1 लाख लगाएछ भने 1 लाख उतैबाट अनलाइनबाट फर्सेट गर्ने सिस्टम चाहिँ हामीले बनाउनुपर्छ। अब पुरै डिजिटलाइज। अब कोचहरूको अनलाइन रिपोर्टिङ सिस्टम सुरु भइसकेको छ, रेफ्रीहरूको अनलाइन रिपोर्टिङ सिस्टम सुरु भइसकेको छ र हामीले एउटा डाटा ब्याङ्क बनाउँदैछौँ। यो सबै चिज एउटा चाहिँ हामीले चाहिँ सफ्टवेयर बनाइसकेपछि नेपालको फुटबलले अब चाहिँ यो 4 वर्षमा नि, यो 4 वर्षमा डाटा ब्याङ्क कम्प्लिट भइसकेपछि अर्को वर्षदेखि चाहिँ नेपालको चाहिँ फ्युचर प्लान बनाउन सकिन्छ। ग्रासरुटमा चाहिँ तपाईँको कति खेलाडी छ त्यसको सब डाटा हुन्छ। ग्रासरुट सेन्टरले आफै खेलाडीहरू अनलाइनमा दर्ता गर्न मिल्छ। अब हामीले स्कुलको सिटी लिग सुरु गर्दैछौँ। सिटी लिग भनेको के हो भन्दाखेरि अहिले त ए डिभिजन त हामीले होम एन्ड अवे मात्र एकै ठाउँमा खेल्छौँ। अब हामीले 16वटा स्कुललाई छानिसकेका छौँ। 16वटा स्कुलले होम एन्ड अवे फुटबल खेल्छ। जसको ग्राउन्ड छ त्यसले मात्र खेल्नु पाउँछ फेरि, र शनिबार मात्र खेल्ने हो, छुट्टीको दिन मात्रै खेल्ने हो। त्यो भनेपछि अन्डर U15 को चाहिँ हामीले यो सिटी लिग सुरु गर्दैछौँ, युथ लिगहरू सुरु गर्दैछौँ, ग्रासरुटको चाहिँ लिगहरू सुरु गर्दैछौँ। र यसरी नेपाली फुटबलको जग बलियो बनाउने काम, पूर्वाधारमा बलियो बनाउने। अब हामी धेरैभन्दा धेरै आर्टिफिसियल टर्फहरू बनाउँछौँ, धेरैभन्दा धेरै आर्टिफिसियल टर्फहरू बनाउँछौँ। जिल्लामा सबै जिल्लाहरूमा जग्गा उपलब्ध जसले गर्न सकिन्छ। हुन त हामीले पहिले पनि निर्णय गरेका छौँ। त्यो निर्णय 12वटा जिल्लाको निर्णय भएर चाहिँ अहिले फिफामा पनि तपाईँको चाहिँ त्यो बजेट चाहिँ तपाईँको त्यही भएको अवस्था छ। तर हाम्रो के भयो भनेदेखि कोभिडको कारणले गर्दाखेरि त्यो फन्डहरू युटिलाइज गर्न सकेन। सकेसम्म सबै जिल्लाहरूमा चाहिँ ग्रासरुट के अरे ट्रेनिङ सेन्टर बनाउँ भनेर चाहिँ हामी लागिरहेछौँ। यो लिजिङ प्रक्रिया, जग्गाको लिजिङ चाहिँ सबैभन्दा जटिल रहेछ। जग्गा प्राप्ति गर्ने फिफाले के भन्छ भन्दाखेरि जग्गा प्राप्तिको कानुन अन्तर्गत जग्गा प्राप्त गरिसकेपछि मात्रै त्यो फन्डलाई रिलिज गर्दो रहेछ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै ट्रेनिङ सेन्टरहरू बनाउने, सबै क्लबहरूको ट्रेनिङ सेन्टरहरू बनाउनको लागि हामी लाग्छौँ। मलाई जहाँसम्म लाग्छ हामीले धेरै दुःखहरू भोगिसकेका छौँ। हामीले काम गर्न खोज्दाखेरि धेरै अब्स्ट्याकलहरू हामीले भोगिसकेका छौँ। पटक पटक मुद्दाहरू खेप्ने कामहरू पनि भइरहेको छ। तर मुद्दा कहिले पनि जित्न सक्नु भएन उहाँहरूले। रौतरको मुद्दा पनि जित्न सकिँदैन। यसो पालो आयो कि फेरि चाहिँ कहाँबाट मिलाएर साट दिइहाल्छ। हामीले चाहिँ चाँडै निर्णय भइदियो होस् भन्नेमा थियो। त्यसले गर्दाखेरि हामीले नेपाली फुटबललाई एउटा गन्तव्यमा पुर्याउनको लागि यो टिम आज घोषणा भएको छ। मलाई जहाँसम्म लाग्छ भोटर्सहरूले अलिकता फुटबललाई सम्झेर छातीमा हात राखेर कसले फुटबल विकास गर्न सक्छ, कसले कुन जिल्लामा को योगदान दिएको छ,
अब मान्छेहरूको मूल्याङ्कन गर्नुपर्छ। 4 वर्षमा विगत 4 वर्षमा एन्फोको केन्द्रीय अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर सहायक महासचिवदेखि लिएर सबैको मूल्याङ्कन जिल्लाको साथीहरूले गर्नुपर्छ। अब यो मौका तपाईँहरूले दिनु। असार 6 गते जुन तपाईँहरूको चाहिँ हातमा छ, साँच्चीकै नेपाली फुटबललाई एउटा गन्तव्यमा पुर्याउन कसले सक्छ त्यो मान्छेहरूले छान्नुपर्छ। भ्रष्टाचारको कुरा गरेर होइन, प्रमाणित गर्नुपर्छ। हिजोको जस्तो मेरो घरमा त एन्फोको तल पैसाबाट माली त मैले राखेको छैन, घरमा खाना पकाउने भान्से त राखेको छैन, घरको टिभी त एन्फोको पैसाबाट किनेको छैन, मैले त त्यस्तो काम त अहिलेसम्म गरेको छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, म त फुटबल सङ्घ छोडिसक्यो भने फुटबल सङ्घको विषयमा म टिका टिप्पणी नै गर्दिनँ। म आफ्नो काममा लाग्छु। फुटबल सङ्घको विषयमा म त टिका टिप्पणी नै गर्दिनँ। किन भन्दाखेरि अब त छोडिसकेपछि त अर्कोतिर लाग्नु पऱ्यो नि। अब आउने नयाँ जुन नयाँ पुस्ताले त्यसको विषयमा टिका टिप्पणी गर्ने हो। हामीले छोडेको मान्छेले तपाईँ यो मान्छे यस्तो ऊ मान्छे यस्तो भनेर भन्नुपर्ने जरुरी छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अब मैले यो यति कुरा राख्दै फेरि पछि तपाईँहरूसँग बसेर छलफल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको छ। मलाई जहाँसम्म लाग्छ श्रम गर्नु भाग्य आफै खुल्छ भन्ने म विश्वास गर्छु। म श्रम गर्छु, म मेहनत गर्छु, दुःख गर्छु, खुरापाती काम गर्दैन, षड्यन्त्र गर्दैन, मान्छेले उचाल्ने काम गर्दैन। जे छ त्यही बोल्छु, जे हुन्छ त्यही बोल्छु। त्यसले गर्दाखेरि नेपालको फुटबलमा विकृति र विसङ्गतिलाई तपाईँले असार 6 गते चिन्नुपर्छ। सबैको आफ्नो व्यक्तिगत विवरणहरू राखेर नेपाली फुटबलमा जज गर्नुहोस्। यसो टुर घुमाएको भरमा विदेश घुमेको भरमा भोट हाल्नु पर्दैन मलाई, होइन। यसो खानपिन राम्रो गरेको भरमा भोट हाल्नु पर्दैन। यो दस्तावेज बोल्छ। अब आउने कार्यक्रम पनि यसैमा छ। यसमा तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस्। यो टिम नेपाली फुटबललाई एउटा गन्तव्यमा पुर्याउने। मैले ठुलो तपाईँको चाहिँ वर्ल्ड कप जित्ने कुरा म गर्दिनँ। हाम्रो फाउन्डेसनै छैन अहिले। खोइ ग्रासरुट भर्खर भयो, खोइ युथ प्रोग्राम भर्खर सुरु हुँदैछ, खोइ प्रतियोगिताहरू व्यवस्थित भएको भर्खर सुरु हुँदैछ। व्यावसायिक त खोइ त, अब व्यावसायिक त नलगिकन फुटबल टिक्नेवाला छैन। त्यसले गर्दाखेरि अब आउने चुनावपछि तपाईँहरूसँग फेरि छलफल गर्छौँ। तपाईँहरूको सबैको सुझाव र सल्लाहका आधारमा नेपाली फुटबललाई एउटा गन्तव्यमा पुर्याउने हामी सबैले यहीँबाट प्रतिबद्धता जाहेर गर्दै सबैलाई यहाँ आइदिनु भयो। यहाँ आएर चाहिँ हाम्रो कुरा सुनिदिनु भयो। नेपाली फुटबलको विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। म अनुरोध पनि गर्न चाहन्छु, गरेको कुराको विषयमा प्रचार गरौँ, नगरेको कुरामा चाहिँ प्रचार नगर्नको लागि मैले अनुरोध गर्दै म सबैलाई यहाँ आइदिनु भयो, टाढाबाट आइदिनु भयो। आफ्नो आजको चाहिँ अमूल्य दिन, अमूल्य समय तपाईँहरूले हाम्रो कुरा सुन्नलाई, हाम्रो यो समूहको घोषणामा आइदिनु भयो। त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै म तपाईँहरू सबैलाई फेरि धन्यवाद दिँदै नेपाली फुटबलको विकासको यात्रामा तपाईँहरूसँग जहिले पनि रहने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली फुटबल। प्रेस तथा मित्रहरू, यो स्पोर्ट्स फ्याटर्निटी फुटबल फ्याटर्निटी हो। यसरी हामीले चाहिँ एज ए स्पोर्ट्स पर्सन आएर यसरी कुरा गर्न पाउनु भनेको हामीलाई गर्वको विषय हुन्छ डेफिनेटली। त्यसकारण तपाईँहरू जस्तो म पनि खेलाडी नै हुँ, होइन। त्यसकारण चाहिँ हामीले यसरी चाहिँ हुलमा यसरी भेट्न पाउने जो मौका दिनुभयो र मलाई चाहिँ जो चाहिँ सम्मान पनि गरिदिनु भयो एज ए खेलाडीको रूपमा, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ मैले जमानामा हामीले एकचोटि 3 वर्ष अगाडि जस्तो पहिलोचोटि अध्यक्ष हुनुभएको थियो, त्यसपछि 5-6 महिना 7 महिना होला, आई फरगट। त्यो बेलामा हामीले भेटेका थियौँ र फुटबल एन्फाकै अफिसमा भेटेर हाम्रो कर्माजीले चाहिँ एकदम उहाँको के अरे भिजन, मिसन, त्यसपछि मिसनपछि चाहिँ त्यसको चाहिँ एक्टिभिटिजहरू, है त्यो च्यालेन्जेसहरू यस्ताका विषयमा उहाँले भन्नुभएको थियो। आई वाज भेरी मच इम्प्रेस्ड है। साँच्चीकै त्यो उहाँले जे भन्नुभएको थियो त्यो अहिले गरेर देखाउनु भएको छ। त्यस कारण यस्तो सशक्त अध्यक्ष फुटबल सङ्घले पाउनु भनेको एउटा गर्व हामीले गर्नैपर्छ। र
र चाहिँ हामी एज ए स्पोर्ट्स पर्सन हामी के चाहन्छौँ, हामी हाम्रो जुन खेलमा हामी लागेका छौँ त्यो खेलको विकास होस्, सबै खेलाडीहरू खेल्न पाओस्, सबै बेस्ट पर्सनालिटिजहरू बेस्ट खेलाडीहरूले त्यो पाओस्, अवसर पाउँदै जाओस् भन्ने हामीलाई अवश्य पनि लाग्छ। त्यसकारण अहिले जुन उत्साहले एउटा खेलाडीहरूको एउटा भविष्य निर्धारण हुँदै अगाडि बढेको छ त्यसमा हामी साँच्चीकै आभार व्यक्त गर्न चाहन्छौँ। र एउटै कुरा म भन्न चाहन्छु, विखण्डनले विनाश ल्याउँछ र एकताले विकास। त्यसकारण चाहिँ विखण्डन जसले पनि गर्न खोजिरहेको होला अघि, द्याट इज देयर हेडेक अघि, तर विखण्डनले चाहिँ विकास हुँदैन, विखण्डनले विनाश हुन्छ, आफ्नै खुट्टामा आफैले बन्चरो हानेको हुन्छ। त्यसकारण एकताले विकास हुन्छ। त्यसकारण एकता भएर चाहिँ विकास गर्नु भन्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र चाहिँ अहिले चाहिँ यो हाम्रो जुन चाहिँ प्यानलले तपाईँहरूका अनुरोध गरिरहेछ, जुन चाहिँ हाम्रो अध्यक्षजीले जुन प्रकारको यहाँ तपाईँहरूलाई वाट हि हेज डन र अब आउने फ्युचरमा के गर्ने त भन्ने एउटा तपाईँलाई एउटा आउटलाइन दिनुभएको छ। त्यो सबैले हेर्दाखेरि चाहिँ म एज ए इन्डिभिजुअल र एज ए स्पोर्ट्स लभर फुटबलको खेलाडीको हिसाबले साँच्चीकै यो त नेपालमा अहिलेसम्म नभएको कुराहरू उहाँले गर्दै हुनुहुन्छ। त्यसमा हामीले एप्रिसिएट गर्नैपर्छ। गर्नुपर्छ भने अलिक बेसकै ताली बजाउनुहोस् न यार, तपाईँहरू ताली नै बजाउनु, पत्रकारजी हो किन ताली नबजाउनु यार, तपाईँहरू बजाउनुहोस् न यार। सत्य कुरालाई सत्य मान्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सत्य गरिरहेको छ भने त्यसलाई चाहिँ ताली बजाउन उत्साह दिन चाहिँ पछि नपर्नुहोस्। र म चाहिँ तपाईँहरूको चाहिँ भोलिको चाहिँ यो उम्मेदवारी रियालिटीमा परिवर्तन होस् र चाहिँ यो नेपालले साँच्चीकै फुटबलमा अझ ऐतिहासिक पाइलाहरू चाल्न सकोस् भन्ने शुभकामनाको साथ आभार व्यक्त गर्दै मेरो यो तपाईँहरूलाई शुभकामनाको यो सानो मन्तव्य यो भनौँ के भनौँ यसलाई चाहिँ अन्त गर्ने अनुरोध चाहन्छु। धन्यवाद।